लामो समयको बन्दले खेती रोकेका कारण उत्पादनमा कमी आएपछि पछिल्लो समय बजारमा च्याउको अभाव हुन थालेको छ। झन्डै 3.5 महिनाको लामो समयको बन्दले खेती रोकेका किसानलाई यतिखेर माग अनुसारको च्याउ उत्पादन गर्न समस्या भएको, यसअघि च्याउ बिक्री नभएर दैनिक ठूलो परिमाणमा च्याउ फाल्न बाध्य हुनु परेका किसान नलबहादुर खड्काले बताउनुभयो। लगभग 10-12 दिन चाहिँ च्याउ फ्याट्ने क्रम नै रह्यो। पहिले अब लगाइयो, लगाएर ठ्याक्कै निक्लिने बेलामा चाहिँ एकदम राम्रो लकडाउन भइदियो, अनि त्यतिखेर अलिकति अब बजार निक्लिएर अलि बुझ्ने क्रम पनि भएन, अनि बेच्ने ठाउँ अब चाहिँ व्यापारीहरू पनि नभएपछि बजार लगेर नि औचित्य थिएन। दिनको 18-19 सौ 2000 किलो फल्ने ठाउँमा अब 100 किलो 50 किलो बेच्न कति कुद्नु पनि भइयो। अब फेरि अब रोगको पनि अलि जोखिम भएको कारणले गर्दा एकदमै त्यतिखेर राम्रै फ्याँक्यो। यतिखेर बजार कस्तो छ, दैनिक कति उत्पादन हुँदैछ भनिदिनुहोस् न। अहिलेको अवस्थामा बजारमा एकदमै राम्रै छ। मागहरू अब तपाईँको यहाँ चाहिँ 140 लिएर वृत्तमोडसम्म जाँदाखेरि 160-180 छ च्याउको बजारको माग। तर अहिले च्याउ उत्पादन जति गर्नुपर्ने त्यति गर्न सकिएन, अब यो लकडाउन हरेक कुराको कारणले गर्दाखेरि अस्ति अलि डराइएछ पनि, अस्तिको लकडाउनले गर्दाखेरि अलिकति डराइयो पनि, अनि भने जस्तो निकाल्न सकेको छैन। जिल्लामा च्याउ ब्लक सञ्चालन गर्दै आएका किसानले समेत बजार बन्दले धेरै च्याउ लगाउन सकेनन्, फलस्वरूप अहिले माग अनुसारको च्याउ उत्पादन गर्न समस्या भएको उनीहरूले बताएका छन्। माग छ, माग बजारमा अत्याधिक छ, बजारमा माग पुर्याउन सकिँदैन। माग पुर्याउन पोहोर पनि हामीले नसकेकै कारणले यसपालि बढाएको हो, तर पनि अब के गर्नु, समयले परिस्थितिले यस्तै गरायो। त्यसै मेरो अलिक च्याउ पनि उत्पादन थोरै घटाएको छ, त्यहाँकि लकडाउन हुनेको थियो, मैले लाउन बन्द गरेँ, फेरि अलिक स्टार्ट गरेको छु। वर्षमा 3 पटकसम्म खेती हुने च्याउ कतिपय किसानले 1 पटक मात्र उत्पादन गरेका छन्। उत्पादन गरेर पनि बजार सुनिश्चित नहुँदा धेरै च्याउ खेर गएकाले च्याउ खेतीमा प्रभाव परेको खेतीमा अनुदान दिँदै आएको कृषि ज्ञान केन्द्र झापाका प्रमुख नीलकमल सिंहले बताउनु भयो। झापा जिल्लामा यही उत्पादन होइन, सुनसरी मोरङमा बढी चाहिँ तपाईँको पठाउँछ र काठमाडौँ पनि यहाँबाट जानुपर्ने भएको अवस्था है। लकडाउनमा गाडी घोडाको भएकोले गर्दाखेरि चाहिँ उत्पादित वस्तुहरूले बिक्री हुन नसकेको सामना देखिएकोले चाहिँ यहाँ चाहिँ समग्रमा चाहिँ उत्पादन घटिएको छ। झापामा वार्षिक झन्डै 6 लाख केजी च्याउ उत्पादन हुने कृषि ज्ञान केन्द्र झापाको तथ्याङ्क रहेको छ। च्याउ खेतीमा अनुदान पाएका पकेट र ब्लकका कार्यक्रमहरू सञ्चालन हुँदै आए पनि लामो समयको बजार बन्दले अधिक किसानले खेती छाडेकाले च्याउको माग बजारमा पुनः बढ्न थालेको उनीहरूले बताएका छन्।